दिस प्रोग्राम इज ब्रथ टू यु बाई नेपाल फाइनान्स लिमिटेड नेपालको पहिलो फाइनान्स कमलादी काठमाडु लुम्बिनी विकास ब्याङ्क लिमिटेड निरन्तर सहयात्रा विश्वास लिन्छौ विश्वास दिन्छौ प्रभु ब्याङ्क दर्शक वृन्द नमस्ते फेरि एकपटक कोरोना भाइरसको महामारीले हामीलाई अप्ठ्यारोमा पारेको छ कोरोनाको दोस्रो यो लहर यति डरलाग्दो छ कि जीवन बचाउन हम्मे हम्मे परिरहेका दृश्यहरू हाम्रो आँखा अगाडि देखिरहेको छ जीवन रहे सबै कुरा सम्भव छ त्यसैले सावधानी साथ सम्पूर्ण मापदण्ड पालना गर्दै यो चुनौतीको सामना गरौँ ब्रावो डेल्टा सो सुरु गर्दै गर्दा मुलुक कोरोना भाइरसको पहिलो लहरको सामना गरिरहेको थियो मानिसहरू आफ्नो जीवन बचाउनका लागि त्यो बेला हजारौं माइलको यात्रा नाङ्गो खुट्टाले नापिरहेका थिए सायद सत्ताको बागडोर सम्हाल्नेहरूले बिर्सिसकेका होलान् यो बेला जनताले आफूले भोगेको त्यो दुःख कदापि बिर्सने छैनन् एक पटक सम्झौ त कोरोनाको पहिलो लहरले लपेट्दै गर्दा जनता अभिभावक विहीन भएका ती कारुणिक दृश्य कहिलेकाहीँ त आफैलाई प्रश्न गर्न मन लाग्छ हामीले कस्तो नेतृत्व चयन गर्यौं जसले कोरोना महामारीको चपेटामा सास जोगाउन बिल्सिएको जनताको रोदनलाई चटक्कै बिर्सिएर सत्ताको खिचातानी गरिरह्यो सङ्कटको त्यो घडीलाई राजनीति गर्ने नयाँ फन्डा बनायो नेतृत्वले गरिरहेको जनतामाथिको मजाक आज पनि जारी नै छ यस पार्टीले लिन छ

प्रत्येक प्रदेश स्तरमा पनि चलिरहेको छ बाँके वर्षा र काठमाडौँ हुँदै पुरै देशमा फेरि एकपटक हाहाकार मचिरहेको छ तर जनताको लासमाथि राजनीति गर्दै अट्टाहास हाँसिरहेका राजनीतिक नेतृत्व हेर्दा लाग्छ हामी कति अभागिरहेछौं जसले यस्तो गैर जिम्मेवार नेतृत्व पाएका छौँ दर्शकहरू सुन्दा यो आक्रोश पूर्ण सुनिन सक्छ तर विडम्बना यही हो. छिमेकी भारत जहाँ अस्पतालहरूमा अक्सिजनको अभावमा मानिसहरूले जीवन गुमाइरहेका हृदयविदारक दृश्यहरूले हामी सबैको मन विक्षिप्त बनाइरहेकै होला ती दृश्य अब दिल्ली र मुम्बईमा मात्र होइन हाम्रै काठमाडौँ र नेपालगञ्जमा देख्नुपर्ने अवस्था आउँदैन भन्न सकिन्न कसैले बचाउला भनेर ढुक्क हुने अवस्था छैन त्यसैले थप सन्तासको अवस्था हामीले भोग्दैछौ किनभने साधन स्रोतले मजबुत मानिएको भारतमै एक बुन्द अक्सिजनको अभावमा मानिसहरूको प्राण पखेर उडिरहेका बेला हाम्रो के हालत हुने हो सोच्दै छ हामीले आफ्नो कार्यक्रम आरम्भ गर्दै गर्दादेखि जनताको जीवन बचाउनका लागि आफ्नो तर्फबाट निरन्तर पैरवी गर्यौं पहिलो कार्यक्रममै सरकारले गरिरहेका कामबारे जनतालाई जानकारी दिन प्रधानमन्त्रीसँग कुरा गर्नेदेखि यस क्षेत्रमा विषय विषयविज्ञहरूसँग आधा दर्जन भन्दा बढी कार्यक्रम कोरोनाको पहिलो लहरमा हामीले जनताको बीचमा प्रस्तुत गर्यौं दोस्रो लहरले जनाउ घन्टी दिए तापनि हामीले फेरि सचेत हुन जनतालाई अनि जिम्मेवार हुन सत्ता र राजनीतिका अगुवाहरूलाई निरन्तर भनिरहेका छौ यी सबैका बावजुद पनि हाम्रो जीवन बचाउने पहिलो शर्त भनेको आफै सचेत हुनु हो नभए प्रियजन गुमाउँदाको पीडामा छटपटाउनु बाहेक अर्को केही उपाय बाँकी हुने छैन आज पनि सडक व्यस्त नै छ बिना मास्क यत्र तत्र हिँडिरहेका छौ यसले हामीलाई त पीडा दिनेछ नै त्यस बाहेक हाम्रा माध्यमद्वारा सिङ्गो देशलाई पीडा दिनेछ त्यसैले कसले के गर्यो कसले के गर्नुपर्छ भन्नुभन्दा पनि हामी आफै चाहिँ सचेत बनाउ जीवन रहे सबै कुरा सम्भव छ यो रफ्तार यो दौडधुप जीवन रहे मात्र सार्थक हुनेछ यस्तो आग्रह किन पनि हो भने हामी कस्तो शासकहरूबाट शासित छौँ भन्ने कुरा जगजहार नै छ यसकारण हामी बच्न हामी आफै जिम्मेवार बन्नुपर्छ पहिलो कुरो सरकारले तोकेका मात्र होइन स्वास्थ्य सम्बन्धी सबै मापदण्ड बिना शर्त पालना गर्नु सबै कर्तव्यनिष्ठ नागरिकहरूको दायित्व हो त्यो अझै पनि पूर्ण रूपमा पालना गरौँ जसले देशलाई सुरक्षित गर्न मानव जीवनको रक्षा सबैको पहिलो दायित्व हो राजनीति र रा सत्ता जनताको जीवन बाँचे पछि गरौँला आज सरकार राजनीतिक दल र रा सबै सबै नागरिकको कर्तव्य मानव जीवनको रक्षा नै हो हामीमाथि मडारिएको कालो बादल हटाउन आजैबाट सबै जिम्मेवार बनाऊ हामीले आज के गरिरहेका छौँ र हाम्रो आग आइपुगेको सङ्कटले के मागिरहेको छ हाम्रो आजको कार्यक्रम यही विषयमा केन्द्रित हुनेछ जसका लागि हामीसँग छन् इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेल डाक्टर वेलकम टु द बराबर डेल्टा दर्शन थ्याङ्क यू भेरी मच सर्वप्रथम अति नै ट्राइङ टाइम्समा हामी यो कुराकानी रेकर्ड गराइरहेका छौँ र हामी सरकारले अघि सारेको निषेधाज्ञा स्पेसली राजधानी सेन्ट्रिक निषेधाज्ञाको पूर्व सन्ध्यामा छौँ यो अवस्था साँच्चीकै भयावह भा हो कि यो प्रिकसनरी काम मात्रै सरकारले गरिरहेको छ हामी के देख्न सक्छौँ भने गत चार हप्तामा हाम्रोमा करिब करिब जति परीक्षण गरिन्छ परीक्षण गर्नेको मात्रामा चाहिँ पोजिटिभ आउने दर सङ्क्रमित पत्ता लाग्ने दर चाहिँ बिस्तारै आकाशिँदो दरमा बढिरहेको छ गणितीय हिसाबले बढिरहेको छ प्रत्येक तिन चार दिनमा चाहिँ हाम्रो तथ्याङ्क चाहिँ अघिल्लो दिनको भन्दा दोबर हुने हिसाबले चाहिँ दौडिरहेको छ चा। र यो चाहिँ कस्तो अवस्थामा भयो भने विशेष गरी भारतका केही प्रान्तहरूमा जसरी सङ्क्रमण बढेको थियो त्यसरी नै सङ्क्रमण बढेको छ र यसका लागि बिचमा हाम्रो सङ्क्रमणको दर कम हुन थालेपछि हामी केही मापदण्डहरूमा अलिकति रिल्याक्सेसन चाहिँ फिल भयो पब्लिक लेभलमा गभर्मेन्टको सबै रेगुलेटरी अथोरिटीमा र यो दक्षिण पूर्वी एसियाका मुलुकहरूमा यो बाह्रवटा मुलुकहरूमा हामी हेऱ्यौँ भने सबैभन्दा कम रेस्ट्रिक्सन भएको मुलुकमा हामी थियौँ वन्स अफन अ टाइम mm -hmm. यहाँ ठुला ठुला सबै जात्रा मेला जुलुस महोत्सव सबै चिजहरू सम्भव भए र हामीले जोखिम छ जोखिम छ जनस्वास्थ्यको जो मापदण्ड पालना गरौँ भन्दा भन्दै भनिरहँदा पनि र केही स्लो स्टेप्स र मेजरहरू लिँदै गर्दा पनि हामीले देख्यौँ सङ्क्रमितहरूको सङ्ख्या अहिलेको तुलनामा आउँदा चाहिँ जति परीक्षण गरिन्छन् जस्तो उदाहरणको लागि हिजो पन्ध्र हजारजनाको परीक्षण गर्दा चार हजार पाँच सयजना जुन करिब तिस प्रतिशत चाहिँ सङ्क्रमित देखिनु भएको छ हामीले यो सँगसँगै के बुझ्नु जरुरी छ हाम्रो परीक्षण चाहिँ अझै पनि यो देशभरिको तथ्याङ्क भएको हुनाले कम नै भएको हो यति कम परीक्षण हुँदा पनि तिस प्रतिशतसम्म सङ्क्रमित भेटिनु भनेको चाहिँ सङ्क्रमणको स्थितिको हिसाबले चाहिँ अलिकति भयावह डरलाग्दो स्थिति चाहिँ हो र वैशाख छ गते नेपाल सरकारले एउटा आदेश विशेष गरी नयाँ सहितको दोस्रो लहरको रोकथाम तथा नियन्त्रणका लागि आदेश जारी गर्यो यसमा विशेष गरी विद्यालयहरू कसरी चलाउने सार्वजनिक यातायातहरू के गर्ने व्यक्तिले के गर्ने लगायतका धेरै कुराहरू थिए तर आज हामी वैशाख पन्ध्र गते आइपुग्दासम्म धेरै मापदण्डहरूलाई अनुरोधकै भरमा मात्रै गए जस्तो देखियो धेरैजनाले जति गम्भीरतापूर्वक लिनुपर्ने थियो लिनु भएन त्यसले गर्दा हामी चाहिँ अब बाध्यकारी अवस्थामा कन्टेन्मेन्ट भन्छ यो सरुवा सङ्क्रामक रोगलाई नियन्त्रण गर्ने एउटा उपायको हिसाबले कन्टेन्मेन्ट र विशेष गरी सर्ने दरलाई कम गर्ने हिसाबले चाहिँ यो बाध्यात्मक स्थितिमा पुगेका छौँ विशेष गरी यहाँले उल्लेख गर्नुभएको जस्तै काठमाडौँ उपत्यका र जोखिमयुक्त अन्य ठाउँहरू अन्य स्थानका डाक्टर साहब यो तपाईँले अगाडि नै भनिहाल्नुभयो यो दोस्रो भेरिएन्टसँगको जोडिएको लहर जुन हामीले खेपिरहेछौँ यो दोस्रो भेरिएन्टका बारेमा चाहिँ नि जनताले थाहा पाउन पर्ने विशेष केही लक्षणहरू छन् हजुर धन्यवाद यसमा चाहिँ पहिला हामी के बुझ्नु जरुरी छ भने भाइरसहरूले नयाँ इन्भाइरोमेन्टमा नयाँ वातावरणमा र बदलिँदो परिस्थितिमा त्यसमा वातावरणीय तापक्रमको कुराहरू हुन्छ अथवा औषधिहरूको कुरा हुन्छ यी सबैबाट सर्भाइभ गर्नलाई एक हिसाबले एड्याप्सन भन् एड्याप्टेसन भन्छौँ हामी एड्याप्टेसनको हिसाबले चाहिँ आफूलाई परिवर्तन गर्नु विशेष गरी जिनको सिक्वेन्सहरू प्रोटिनको सिक्वेन्सहरूमा अल्टर गरेर परिवर्तन गरेर आफू बढी सर्भाइभ हुन खोज्नु चाहिँ प्राकृतिक प्रक्रिया हो नेचुरल प्रोसेस हो यो भाइरसको पनि दुई हजार उन्नाइसको डिसेम्बरमा पत्ता लागेपछि हालसम्म सयौँ भेरिएन्ट्सहरू बनिसकेका होला यीमध्ये जसले जनस्वास्थ्यमा बढी असर गर्छ विशेष गरी सङ्क्रमणको हिसाबले मृत्यु गराउने हिसाबले र बिरामी हुने हिसाबले चाहिँ बढी असर गर्छ अथवा केही निश्चित क्षेत्रमा बढी मृत्यु बढी बिरामी हुने दर गराउँछ भने चा त्यसलाई चाहिँ भेरिएन्ट अफ कन्सर्न भन्ने गरिन्छ चासोको भेरिएन्ट अहिले विश्वभरि चाहिँ यस्तो प्रकारका भेरिएन्टहरू विश्व स्वास्थ्य सङ्गठनले डिक्लेयर गरेको चाहिँ तिनवटा मात्रै छन् है र सबैभन्दा पुरानो सबैभन्दा बढी चर्चामा रहेको बेलायतमा सुरुमा पत्ता लागेको भेरिएन्ट हो त्यसको अर्को नाम चाहिँ बी डट वान डट वान डट सेभेन पनि भन्छौँ हामी यो भेरिएन्ट चाहिँ अहिले संसारको एक सय सैँतिसभन्दा बढी मुलुकमा पुगेको छ र नेपाल र भारत पनि यो भेरिएन्ट पुगेका मुलुक हुन् त्यस्तै अर्को अरू भेरिएन्टहरू चाहिँ विशेष गरी साउथ अफ्रिकामा पत्ता लागेको ब्राजिलमा पत्ता लागेको भेरिएन्टहरू पनि क्रमशः फिफ्टी प्लस कन्ट्रीहरूमा पुगिसकेको छ र अहिले भारतले चाहिँ नयाँ चाहिँ भारतमा पनि जिनोमिक कन्सोटियम छ उहाँले सिक्वेन्सिङको लागि चाहिँ यो जिनोमिक निगरानी भन्छौँ हामी सर्भिलेन्स आनुवंशिक निगरानी गर्ने क्रममा चाहिँ भारतमा पनि विभिन्न प्रकारका म्युटेन्टहरू नयाँ भेरिएन्टहरूको कुरा उल्लेख गरिएको छ विशेष गरी डबल म्युटेन्ट चाहिँ महाराष्ट्रमा पत्ता लागेको यो अलि सङ्क्रमण बढी बढ्नमा जिम्मेवार छ कि भनिन्छ र अलि पश्चिम बङ्गालमा चाहिँ ट्रिपल म्युटेन्टको पनि कुरा छ हामीले हाम्रोमा नै पुष्टि गरेको चाहिँ भारतमा देखेको जस्तै डबल म्युटेन्ट र बेलायतमा भेटिएको भेरिएन्ट मात्रै हो एज अफ नाउ अहिलेको मितिमा mm -hmm. हामी चाहिँ त्यो निगरानीको नियमित प्रक्रियामा चाहिँ देशका विभिन्न भागबाट लिएका स्याम्पलहरूमध्ये नेपालमै भएका रिसोर्सहरू युज गरेर विशेष गरी हाम्रो एकाडेमिक इन्स्टिच्युट्सहरू त्रिभुवन युनिभर्सिटीको बायोटेक्नोलोजी डिपार्टमेन्ट mm -hmm. त्यसपछि हाम्रो नेस नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी त्यसपछि काठमाडौँ युनिभर्सिटी र त्यसलाई संयोजन चाहिँ हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला ना टेकुमा छ नेसनल पब्लिक हेल्थ ल्याबोट्री यसरी कोसिङको प्रयास गरेका छौँ अलिकति टेक्नोलोजिकली वी आर बिट बिहाइन्ड टेक्नोलोजी इन टर्म्स अफ भनौँ न इक्विपमेन्ट्स एन्ड अदर सप्लाइज काम चाहिँ सुरु गर्नु भएको छ डाक्टर वी विन्ट टु कन्टिन्यू द्याट अनि हजुरले जोडेकोमा थोरै मात्र जोड्न चाहे यो भेरिएन्टहरू पनि अहिले चाहिँ सङ्क्रमण बढ्नुमा चाहिँ जिम्मेवार मानिन्छ त्यो हिसाबले चाहिँ वी निड टु बी कसियस इट्स नट द वान वाइल्ड कोरोना भाइरस इट्स सेल्फ नाउ वी हेभ गट्स इट्स बिङ कम्प्लिकेटेड बाई कम्प्लेक्स बाई यु क्यान कल द न्यु भेरियन्ट्स अल्सो अब हामीले जुन गत वर्ष जसरी खेप्यौँ र हाम्रो आन्तरिक रूपमा स्वास्थ्य मेकानिजम्सहरू र प्रोटोकलहरूलाई जसरी हामीले चाहिँ नि लागु गरायौँ त्यसका कारणले एकताका झन्डै झन्डै शून्यमा झरेको जस्तो देखिएको थियो हजुर अनि जनजीवन सामान्य हुनलाई त्यसले पनि प्रेरित गर्यो होला सायद यो भाइरसको चाहिँ नि अहिलेको अवस्थिति बुझ्दाखेरि त यो सेकेन्ड लहरमै यो टुङ्गिन्छ भन्ने छ त छ देखिँदैन यो त लङ टर्म exactly. नेसनल स्ट्राटेजी इन्टरनेसनल oh. मै आधारित अप्रोचहरू चाहिँ हामीले लिनु पर्ला okay. हामीले पहिलो चरणमा जुन किसिमको चाहिँ नि हामीले समाधानहरू खोजेका थियौँ त्यसमा किन हामी यति चाँडै सरकारी तौरमा चाहिँ रिल्याक्स भयौँ कतिवटा ठाउँमा कोभिड वार्डहरू नै स्क्रापड डाउन गरियो अरे होइन किन यो है? लेथार्जी किन आयो लेथार्जी पनि नभनौँ सम सम फर्म अफ रिल्याक्सेसन वाज दियर ओभरअल फ्रम पब्लिक टु गभर्मेन्ट लेभल यो चाहिँ एक्सेप्ट गर्नै पर्छ किनभने हामीलाई पर थाहा था, छ हामी सङ्क्रमणको उच्च बिन्दुमा चाहिँ करिब करिब असोजको अन्तिम र कार्तिकको पहिलो सातातिर थियौँ त्यसपछि सङ्क्रमण कम हुँदै गयो हामीलाई त्यो बेला डर थियो हाम्रा ठुला ठुला चाडपर्वहरू त्यो बेला थिए अब त दसैँ झनै बिग्राल लेला तिहारपछि झन बढी लेला छठपछि त झन् काठमाडौँमा होइन धेरै सङ्क्रमण बढ्न सक्छ भन्ने थियो त्यो बेला चाहिँ कसरी डायल्युट भयो भने पिपुल्स मुभमेन्ट चाहिँ आउट अफ भ्याली फेस्टिभलमा भयो गएपछि अलिकति डिस्पोर्स नै भयो फर्केर आउँदा चाहिँ त्यति धेरै सङ्क्रमणहरू बढेन र त्यो बेलामा चाहिँ यो हाम्रो टेस्टिङ गाइडलाइनमा पनि हल्का परिवर्तन गरियो विशेष गरी नि शुल्कलाई सशुल्क पनि गराउने प्रयास भयो अलिकति टेस्टिङ कम पनि भयो त्यसपछि पब्लिक लेभलमा जुन सङ्क्रमणको दर घट्दै गयो पिपुलको लेभलमा पनि र इन्स्टिट्युट्सको लेभलमा यहाँले भन्नुभएको जस्तै अलिकति कोरोना चाहिँ हामीले कस्तो खालको कन्सेप्ट लियौँ कि अब कोरोना कम हुँदै गयो भन्ने खालको लियौँ पब्लिक हेल्थ मेजर्सहरू सोसल मेजर्सहरू विशेष गरी डिस्टेन्सिङ मास्कको प्रयोग सेनिटाइजेसन जति एडभोकेसी गरियो अगाडि ओकालत गरियो फलो पनि गरियो डर पनि थियो नयाँ भाइरस धेरै डर थियो केही व्यक्तिहरू सङ्क्रमित पनि हुनुभयो त्यही टाइममा हाम्रोमा गरेको सेरो प्रोभिलेन्समा सोर्टिन प्रोभिन्समा त चालिस प्रतिशतसम्म मान्छेहरूमा चाहिँ तपाईँको पोजिटिभिटी देखियो भनेको त्यति मान्छे इन्फेक्टेड भए एन्ड हाम्रो रिलेटिभली हाम्रो पपुलेसनको स्ट्रक्चर ज जनसङ्ख्याको बनावटमा चाहिँ हामी यङ पपुलेसन बढी भएको कारण पनि एउटा कन्ट्रिब्युटिङ फ्याक्टर हो <morbid> haru, रोग को मोर्बिड इलनेसहरू दीर्घ रोगहरू भएको जनसङ्ख्या कम हुनु पनि एउटा फ्याक्टर हो हामीले हाम्रो मृत्यु दरलाई चाहिँ एक प्रतिशतभन्दा कम एक प्रतिशतको हाराहारीमा रोक्न सफल भएका थियौँ अनि समुदायले अलिक इजिली नै लिनुभयो किनभने एक वर्षको अवधिमा एक प्रतिशतभन्दा मात्रै मृत्यु रहँदा र कतिपय अस्पतालहरूमा बिरामी भएनन् प्रयोगशालाहरूमा स्वाब कलेक्सन कम भयो प्रयोगशालाहरू बन्द भए अस्पतालहरूमा बिरामी नै नभएपछि कोभिडलाई छुट्याइएका वार्डहरू यहाँले राइक्टली भन्नुभयो बन्द भएका थिए किनभने बिरामी नै थिएनन् जस्तो उदाहरणको लागि महेन्द्रनगरको महाकाली प्रादेशिक अस्पतालमा बन्द थियो किनभने पेसेन्ट नै थिएनन् सङ्क्रमितहरू नै थिएनन् डढेलधुरामा सङ्क्रमितहरू थिएन वार्ड बन्द थियो त्यो भएको कुरा हो भन्नुपर्छ यथार्थ कुरा पनि हो तर जब यो न्यू भेरिएन्ट्सहरू हाम्रोमा देखिन थाल्यो विशेष गरी पौष महिनाको अन्त्यमा चाहिँ नेपालमा पनि हामीले डिटेक्ट गऱ्यौँ प्रुभ गऱ्यौँ त्यसपछि भारतमा जसरी सङ्क्रमण बढ्यो त्यो बेलायतबाट आएको यहाँ पनि कन्ट्याक्ट ट्रेसिङ भएको थियो यो बिचमा अलिकति पोलिटिकल्ली पनि केही चेन्जहरू भए ठुला ठुला सभा जुलुस धेरै खालको चेन्जेसहरू भयो हाम्रा मेला जात्रा सांस्कृतिक उत्सवहरू बिहे व्रतबन्धहरूमा पनि भिडभाड गराउन अलि अलि हामी चाहिँ रिल्याक्स भयौँ किनभने गभर्मेन्टको जुन रेगुलेसन थियो योभन्दा अगाडिको फेज वाइज आउट गर्दै गरेको थियो र सङ्क्रमित घट्दै जाँदा त्यो पनि कम हुँदै गए दिज अल फ्याक्टर्स कन्ट्रिब्युट एउटा चाहिँ न्यु भेरिएन्ट्सको एराइभल अर्को रिल्याक्सेसन इन पब्लिक हेल्थ एन्ड सोसल मेजर्स अनि त्यसपछि इन्भाइरोमेन्टल टेम्परेचर पनि आइसुट्छ किनभने हामीले देख्छौँ अभियसली विन्टरको टाइममा हाम्रोमा त्यति प्रब्लम भएन जब गर्मी सुरु हुन थाल्यो बिस्तारै सङ्क्रमितहरू बढ्दै गएको हाम्रो तथ्याङ्कले नै देखाउँछ विशेष गरी पौषको अन्तिमपछि चाहिँ हाम्रोमा सङ्क्रमितहरूको सङ्ख्या बिस्तारै बढ्दै चाहिँ आउन थाल्यो डक्टर साहब अब यो हाम्रो एक वर्ष पुरानो एक्सपिरियन्स पनि छ हामीले रिल्याक्सेसन पनि गऱ्यौँ होला त्यो गल्ती गऱ्यौँ होला तर जुन किसिमका पूर्वाधारहरूको चाहिँ व्यवस्था हामीले एक वर्षमा गरेका थियौँ अहिले आएर त्यो अपर्याप्त हुने स्थितिमा आइसक्यो हस्पिटल इक बेड्सहरू ओभर रन हुने स्थिति आइसक्यो अक्सिजनका सिलिन्डरहरूको अभाव अभाव हुन सक्ने अवस्था भेन्टिलेटर्सहरूको अभावको अवस्था पनि कुरा सुनिरहेको छ हामीले यो एक वर्षमा सरकारी तौरमा धेरै काम गऱ्यौँ भन्ठाने थियौँ तर खासै गरे रहन्छौँ हामीले यो एक वर्षमा सरकारी तौरमा धेरै काम गऱ्यौँ भन्ठाने थियौँ तर खासै गरे रहन्छौँ भएका पनि छन् केही सुस्त गतिमा पनि भए म जोड्न चाहन्छु जस्तो गत वर्ष अथवा यो वर्ष चाहिँ हामी स्वास्थ्यको पूर्वाधारको हिसाबले एउटा माइलस्टोन वर्ष मान्न सक्छौँ सबै स्थानीय निकायमा जुन हाम्रो सात सय त्रिपन्नवटै निकायमा यहाँलाई याद छ होला स्टोरिकल्ली अहिलेसम्म नभएको चाहिँ स्टोरीको स्टेप चाहिँ सबै स्थानीय तहमा चाहिँ कमसेकम पन्ध्र बेडको अस्पताल रहने गर्यो प्रत्येक स्थान यहाँ एउटा रहने गरी चाहिँ देशभरि इनागुरेसन गरियो त्यो चाहिँ इनागुरेसन त्यसका लागि धेरै कामहरू गर्न बाँकी छ वी डु एक्सेप्ट द्याट त्यो हुँदैछ काम हुँदैछ एट द सेम टाइम हामीले कार्तिकतिर चाहिँ सबै अस्पतालहरूमा हाई डिपेन्डेन्सी युनिट किनभने सङ्क्रमित बिरामीहरू एकदमै सिरियस गम्भीर भयो भने नि क्रिटिकल केयर आइसियु भयो र सामान्य अवस्था अक्सिजन दिएर मोनिटर गरेर मिल्नेलाई चाहिँ हाई डिपेन्डेन्सी युनिट बढाउने हिसाबले चाहिँ मन्त्रालयले एग्रेसिभली काम गर्न सुरु गरेको हो तर अघि नै भने जस्तै जब सङ्क्रमितहरूको सङ्ख्या घट्दै गयो हामीले त्यो जुन प्रायोरिटी दिनुपर्ने थियो विशेष गरी अब यसमा चाहिँ मन्त्रालयलाई धेरै दोष दिनु मिल्दैन किनभने मन्त्रालयले पैसा दिएर यो समयमा गर्नु भनेर र फास्ट ट्र्याकको टेन्डर प्रोसेस पनि सार्वजनिक खरिद प्रक्रियालाई चाहिँ फास्ट ट्र्याक पनि गराएको छ जुन पैँतिस दिने सूचनालाई एक हप्ताको सूचनामा झारेको छ त्यो चाहिँ सार्वजनिक खरिद कार्यालयबाट नै अनुमति लिएर गरिएको थियो त्यो समयमा म एउटा अस्पतालमा भएको भएर नि भन्छु म कान्ति बाल अस्पतालमा थिएँ हामीले त्यो टाइममै सूचना गऱ्यौँ स्पेसिफिकेसन अलमोस्ट रेडी थियो एसडियूको त्यो हुँदाहुँदै पनि अझै पनि देशका विभिन्न भागमा त्यो एसडियू बनिसकेका छैनन् मेरो मैले प्राप्त गरेको तथ्याङ्कमा पाँच सय बेड मात्र तयार भएका छन् बाह्र सय बेड सामानहरू आइसकेर भनौँ अबाउट टु इनागुरेट टाइपको फेजमा छन् तिन सयवटा बेडको अझै टेन्डर चाहिँ प्रक्रियामै रहेको बुझेँ सो दुई हजार बेड बढ्नलाई पनि हामीलाई अलिकति गाह्रो भयो त्यो एउटा पार्ट भयो त्यो सँगसँगै वी हेभ इक्विपमेन्ट्स एभ्रिथिङ फाइन ह्युमन रिसोर्स चाहिँ जसरी म्यानेज गर्नु पर्थ्यो नि अब यसमा चाहिँ हामीले के चाहिँ पर्छ भने यो पेन्डेमिक हो महामारी हो होल अफ द गभर्मेन्ट होल अफ द नेसन एफोर्ट चाहिनेदेखि हो जनशक्ति बढाउन भनेको स्वास्थ्य मन्त्रालय आफैको चाहना मात्रले नहुन्छ तर यो अब यो सरकारी हिसाबले चाहिँ नि अब भनौँ न अल नेसन अप्रोच हो भने अब सरकारले त्यसको सिसिएमसीको एउटा चाहिँ उदाहरण पनि बनाएको त्यसको मोनिटर गर्नका लागि पनि सिसिएमसीले त्यति प्रोएक्टिभनेस देखाएन अथवा स्टेटका चाहिँ अन्य अङ्गहरूलाई चाहिँ नि कोर्डिनेट गर्नलाई पनि अलिकति छिछिुर दूर ज्यादा भयो भन्ने एउटा ब्ल्याङ्केट म सुनिरहेको छु आई डोट अन्डरस्ट्यान्ड तपाईँको पर्सपेक्टिभ तर म यसलाई चाहिँ बिचमा कसरी मिलाउँछु भने फर्स्ट हामीले के अन्डरस्ट्यान्ड गर्नुपर्छ भने हामी एक हिसाबले नयाँ गभर्नेन्स सिस्टममा अभ्यस्त हुँदैछौँ तिन तहको सरकार छ पालिका स्तरमा स्थानीय लेभलको गभर्मेन्ट छ प्रदेश स्तरमा एउटा गभर्मेन्ट छ जहाँ स्वास्थ्य मन्त्रालय चाहिँ छैन सामाजिक विकास मन्त्रालय थ्रु गर्छ र अहिले वेलकम स्टेप नै भन्छु म लुम्बिनी प्रदेशमा चाहिँ स्वास्थ्य मन्त्रालय बनेको छ भर्खर mm -hmm. केही दिन भएको छ त्यो पनि पोलिटिकल सिनेरियोले बनाए सिर्जना गरे जस्तो देख्छु म <laughs> अनि केन्द्रीय स्तरमा त भइहाल्यो अब हामीले चाहिँ कहाँ चाहिँ जोड दिएको भने ह्युमन रिसोर्स डेभलपमेन्टमा चाहिँ अरू गभर्मेन्टको स्टेक होल्डर्सको उत्तिकै रोल छ म किन जोड्छु भने वीर अस्पतालको ओएनएम चाहिँ स्वास्थ्य मन्त्रालयले पेस गर्यो सामान्य प्रशासन मन्त्रालयमा अड्क्यो अर्थमा गएर अड्क्यो स्टिल नट mm फाइनलाइज -hmm. हामीलाई त्यहाँ त्यहाँ छेउमा हिँड्दाखेरि अहिले पीडाबोध हुन्छ त्यत्रो ठुलो भवन बनेको छ द्याट इज नट अपरेसनल स्टेट नआउँदै भवन बनिसक्यो चलाउनलाई अहिले मन्त्रालयले अर्डर दिएको छ जनशक्ति अब यो दक्ष जनशक्ति अब यति ट्रेन जनशक्ति र यो भ्यालुएबल जनशक्ति पनि भन्छु म अब म हेल्थ वर्कर भएर भनेको पनि हुनसक्छु त्यो कि मि द्याट वे इफ यु फिल द्याट द्याट वे तर त्यो त्यो जनशक्तिलाई हामी करारमा मात्रै लिएर चलाउन सक्दैनौँ करिब करिब चार वर्ष भइसक्यो हाम्रो लोकसेवाबाट मेडिकल अफिसरको दरबन्दी फुलफिल भएको छैन नयाँ दरबन्दीको लागि म कान्ति अस्पताल थिएँ कान्ति अस्पतालको हामी ओएनएम बेड बढाउने पाँच सय सय बढाउने भनेर पेस गरेको त्यो हाम्रो मन्त्रालयबाट माथि पुगेपछि यतिकै रोकिरहेको छ यो गम्भीरता म चाहिँ स्टेक होल्डरलाई एकदम विनम्रताका साथ भन्न चाहन्छु स्वास्थ्यमा लगानी हाम्रो नपुगेको कारणले पनि हामी पछि परेका हौँ र यो लेभलको जनशक्ति र अझै यहाँलाई एकदम सबलाई मिडियाको अगाडि भनौँ नेपालमा सबभन्दा सस्तो रेटमा डाक्टर नर्सहरूलाई चाहिँ हामीले पाइरहेका छौँ यो रेटमा अब त पर क्यापिटल डक्टरलाई पे गरेको गभर्मेन्टको हेर्ने हो भने कहीँ यो रेटमा पाउँदैन एमबिबिएस पढेको डाक्टर एमजी पढेको त्यो माथि सुपर स्पेसलाइज गरेको डक्टरहरू नेपाल सरकारमा चालिस हजार पचास हजारमा संसारमा कहीँ पनि पाउँदैन लोएस्ट पेड हेल्थ वर्कर्स हुँदाहुँदै पनि हामीले ओएनएम अर्गनाइजेसन म्यानेजमेन्ट सर्वे गरेर दरबन्दी बढाउन सकेका छैनौँ करारको जनशक्तिले सधैँ धान्न सकिँदैन र त्यो जुन कोरोनाको जुन गत वर्षको लहरले धेरैले फिल भयो ओहो हामीले त हेल्थमा इन्भेस्ट गर्नु पर्ने रहेछ भन्ने भयो तर जब सङ्क्रमितहरू घटे अरू स्टेक होल्डरहरूले पनि जति लेभलले दिनुपर्थ्यो नि होइन अब सङ्क्रमित भएपछि त यही स्ट्रक्चरले धान्ला भन्ने कारण यो फिल पनि सँगै गयो द्याट इज एक्चुअली ह्याम्परिङ भनौँ न अहिले हामीले जसरी एक्सटेन्ड गर्न खोज्छौँ अथवा द वे डिमान्ड बढिरहेछ अब सैयाको डिमान्ड त्यो अनुसारको एक्सपोर्टिज अघि मैले कहाँ जोड्दै थिएँ भने एसडियूको इक्विपमेन्ट्स गयो तर जस्तो प्रस्तुतिमा अहिले यही भइरहेको छ एसडियू रेडी छ ह्युमन रिसोर्स खोइ चाहियो त्यसको लागि उहाँले करारले केही समय पाउनु होला यो पेन्डेमिक यो डिफिकल्ट सिचुएसनमा प्यारेन्ट्स हुन्छ नि त्यो हेल्थ वर्करको प्यारेन्ट्स पनि त्यो तिन महिना छ महिनाको घर बस भन्न सक्छ मैले अहिले हेल्थ हेल्थकै कुरा गरिरहँदाखेरि हेल्थ सेक्टर र सिभिल हेल्थ सेक्टरले जुन किसिमको चाहिँ नि अगुवाई यसको गरिरहेको छ हामी कहाँ त अन्य अङ्गहरू पनि छन् त्यसमा मिलिट्री पनि पर्दो हो प्यारामिलिट्री फोर्सेस पनि पर्दो हो अरू सेक्युरिटी फोर्सेसको प्रहरीकै पनि मेडिकल फेसिलिटिजहरू छन् यसलाई अलिक प्रोएक्टिभली इन्टिग्रेट गर्नुको सट्टा चाहिँ यसलाई सिभिल हेल्थ सेक्टरले मात्रै लिड गर्दाखेरि यो सम्भव नभएको भन्ने क्रिटिसिजम पनि सुन्छौँ नि त्यसलाई अब त्यो द्याट कुड बी गुड क्रिटिसिजम अल्छ तर यसलाई हामी यसरी ल्याउँ लिड चाहिँ हजुरको मिनिस्ट्री अफ हेल्थले नै गर्छ अब यो संसारमा कहीँ नभएको टाइपको अभ्यास हाम्रोमा छ यो चाहिँ यो क्रिटिसिजमसँगै जोड्न चाहन्छु जस्तो आर्मी हेज गट ओन हस्पिटल ठिक छ त्यो संसारमा अन्य देशमा पनि छ मिलिटरी हेज अ हस्पिटल अरू हेल्थ सिस्टम त छैन स्ट्रक्चर होइन डिस्ट्रिक्टसम्म त मिनिस्ट्री अफ हेल्थको अन्तर्गत छ दो वी हेभ थ्री टायर्स अफ गभर्मेन्ट आफ्नो आफ्नो सरकारले जस्तो केन्द्रीय सरकारको चाहिँ सङ्घीय अस्पतालहरू मात्रै छ चौधवटा सङ्घीय अस्पताल छ अरू अन्य अस्पतालहरू प्रदेश अन्तर्गत छन् स्थानीय तह अन्तर्गत छन् प्रहरीको अथवा गृह मन्त्रालय अन्तर्गत एउटा अस्पताल छ तपाईँको सामान्य प्रशासन मन्त्रालय अन्तर्गत चाहिँ सिभिल अस्पताल छ सिभिल सर्भिस हस्पिटल जुन बानेश्वरमा छ अहिले त हाम्रो त्यो अस्पतालहरू सबै स्वास्थ्य अन्तर्गत पनि छैनन् यिनीहरूलाई इन्टिग्रेट गर्ने यिनीहरूको सेवा लिने काम चाहिँ भएको छ र यहाँले राइटली भन्नुभयो जस्तै यो कोअर्डिनेसनको लागि वी ह्याभ मेकानिजम कल सिसिएमसी जुन कोरोना विपद व्यवस्थापन केन्द्र भन्छौँ हामी कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर चाहिँ कोभिड यो यसको लागि बनाइएको छ ठिक छ कोअर्डिनेसनको काम माथिल्लो लेभलमा पनि आवश्यक छ त्यसपछि भोर्टिकल लेभलमा पनि त्यत्तिकै आवश्यक छ र मैले कहाँ जोड्दै थिएँ भने यो तिन थोरी स्ट्रक्चर हुँदा सम्भाव सङ्क्रामक रोग हेन्द्रले अथवा यो हाम्रो सङ्घीयताले चाहिँ यस्तो इन्फेक्स क्राइसिस पेन्डेमिक हुँदा सङ्घले नै गर्नुपर्ने जिम्मेवारी दिएको छ तर सँगसँग डिरेक्टली पालिकामा जस्तो इक्जाम्पल अहिले मलाई परेको प्रब्लम यहाँलाई सेयर गर्छु काठमाडौँ उपत्यकामा काठमाडौँ महानगरपालिका लगायत अन्य महानगरपालिकाहरू छन् त्यहाँबाट एडिक्वेटली कन्ट्याक्ट ट्रेसिङ भएन भने चाहिँ त्यो फेस चाहिँ स्वास्थ्य मन्त्रालयले गर्नुपर्छ तर हाउ एक्सपेक्टेसन अस्तिको आदेशमा पनि स्पष्ट लेखिदिएको छ यो जिम्मेवारी चाहिँ स्थानीय तहको हो तर उहाँहरूलाई चाहिने बजेट एक्सपोर्टिज ट्रेनिङ विल सपोर्ट पोलिसी गर्ने तर डाक्टर साहब आज कुरा गरिरहँदाखेरि आई डेन्ट वान्ट टु बम्बार्ड यु विथ पोलिटिकल क्वेसन अनि हामी तर एट द सेम टाइम जुन हामीले राज्य व्यवस्था अङ्गीकार गरेका छौँ यस्तो पेन्डेमिक ह्यान्डल गर्नका लागि अब यसको भागमा पर्छ उसको भागमा पर्छ बाई द बुक जाने बेला हो कि यो हेल्थ इमर्जेन्सी हो एक्ज्याक्टली दिट्स इट्स अलमोस्ट अलमोस्ट हेल्थ इमर्जेन्सी सिचुएसन र हामी सबैले जुन सिभिल सोसाइटी अघि मैले भन्दै थिएँ होल अफ द गभर्मेन्ट होल अफ द सोसाइटी कन्सेप्ट भनेको यसमा भएको सबै सामाजिक अङ्गहरू त्यसमा निजी अस्पतालहरू पर्नुहुन्छ मेडिकल कलेज पर्नुहुन्छ सरकारी संयन्त्र होल पर्यो हो, सबै तिनै तहको सरकार पर्यो हामी सबै मिलेर नै लड्ने हो यो यो, यो युद्ध नै हो पेन्डेमिक नेपालीमा महामारी भन्छौँ यो सजिलो अवस्था चाहिँ होइन होइन हामी देख्छौँ विकसित मुलुकहरू पनि योसँग सङ्घर्ष गरिरहेका छन् दे आर स्ट्रगलिङ दे ह्याभ एभ्रिथिङ स्टिल स्ट्रगल केही अर्डिनेन्सहरूको आवश्यकता छ यस हाम्रोमा जस्तो सङ्क्रामक रोगेन धेरै पुरानो भयो 2020 साल ते ते यो चाहिँ दुई हजार बिस सालमा थियो त्यो बेला विशेष गरी बिफोर उन्मूलनको लागि त्यो प्रयास गरिएको थियो त्यो त्यतिखेर थियो यो हामी गणतन्त्र आयो यसका स्ट्रक्चरहरू चेन्ज भए वी निड एड भनौँ न अहिले हुनु त अब संसद छैन अहिले अध्यादेश होला यो पनि स्वास्थ्य मन्त्रालयले ड्राफ्ट गरिरहेको छ प्रस्ताव गरिरहेको छ कि सङ्क्रामक रोग एनलाई बदलिँदो परिस्थिति बमोजिम चाहिँ चलाउनलाई किनभने एउटा त्यो अर्को हेल्थ इमर्जेन्सी जस्तो अवस्था भयो भने हामीले अस्तिको आदेशमा पनि स्पष्ट लेखेका छौँ सङ्क्रमणको जोखिमको अवस्था हेरेर देशभित्र उपलब्ध सबै ह्युमन रिसोर्स त्यसमा जनशक्ति आयो डक्टर hmm. चिकित्सक चिकित्सक नर्स लगायत सबै पढ्नुभयो त्यो बाहेक चाहिँ तपाईँको अन्य उपकरणहरू प्लेसेसहरू भन्यो किनभने भोलि हामीलाई शाहको अभाव हुनसक्छ होइन hmm. यी सबै चिज चाहिँ सरकारले एकीकृत रूपमा प्रयोग गर्न सक्ने हिसाबले विशेष गरी केन्द्र सरकारले दुई सय बेडभन्दा माथिका अस्पतालहरूमा अहिले पनि सम्झौता गरेर रा, बिरामीहरू राखिरहेको छ र शोध गर्न बिरामीको तथ्याङ्कको आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको छ तिन हजार के अरे पैँतिस सय सात हजार पन्ध्र हजारको रेटमा बिचमा अफिनले चाहिँ अलिकति इन्टेन्सिभ केयरमा अलिकति पन्ध्र हजार पर डेले हामी सक्दैनौँ भनेपछि फिफ्टी पर्सेन्ट एडिसनसम्म सक्ने हिसाबको म्या मैं, एउटा म्यान्डेट गरेको थियो यही एप्रोचमा जानुपर्छ अब हामी आ, यो सङ्घ यो यहाँले भन्नुभयो जस्तै राइटले भन्नुभयो जस्तै काम सबैले पर्यो मिलेर पर्यो कोअर्डिनेटेड वेमा पर्यो र सबै मिलेर यो सेड रूपमा जति इन्फ्रास्ट्रक्चर छन् हामी कहाँ जनशक्ति छन् त्यसको आङ्कडा चाहिँ नि अहिलेको यो विभत्स जुन परिदृश्यतर्फ हामी उन्मुख छौँ नि त्यसलाई ह्यान्डल गर्नका लागि पर्याप्त छ हस्पिटल बेड्स हामी कहाँ कति अभाइलेबल छ सबैभन्दा राम्रो कुरा जस्तो यहाँले भन्नुभयो राइटली भन्नुभयो हामीसँग एराउन्ड नेपालभरि भएको बेड सङ्ख्या चाहिँ छब्बिस हजार क्यापासिटी छ ट्वेन्टी सिक्स थाउजन्ड आइसोलेसन बेड था। चाहिँ बिस हजार क्यापासिटी भन्ने मैले बुझेको छु र आइसियु चाहिँ एघार सयको हाराहारीमा छ त्यसमा पनि चार सय जति चाहिँ काठमाडौँ भ्यालीमा मात्रै छ र भेन्टिलेटर चाहिँ हामीसँग अलिकति कम छ पाँच सय बाह्र भेन्टिलेटर छ र गत वर्ष यहाँले अघि भनेको म जोड्न चाहन्छु जो, गत वर्ष इन्फ्रास्ट्रक्चर वाइज प्रदेश सरकार र केन्द्र सरकारले गएर चार सय जति भेन्टिलेटर थपेको तथ्याङ्क छ था। mm -hmm. तर सबै ठाउँमा भेन्टिलेटर पुगेको ठाउँमा इम्युन रिसोर्स छैन त्यसलाई पनि ब्रिज गर्नलाई हाम्रो राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले ट्रेनिङ पनि दिएको छ हाम्रो चाहिँ यो ये हेल्थ इमर्जेन्सीको एउटा टिम छ डक्टर प्रदीप वैद्यहरूको त्रिवेणी इन्स्टिच्युट अफ मेडिसिनको उहाँहरूले पनि इएमडिटी टिम पनि डिप्लोय गर्नु पर्न सक्छ भनेर तयार गर्नुभएको छ भेन्टिलेटर सहित चलाउन सक्ने जनशक्ति पनि तयार चाहिँ गरेर हामीले राखेका छौँ हामीसँग भएको जनशक्तिको प्रोपरली म्यानेज गरियो भने वाट इभर इक्विपमेन्ट्स बेड

पब्लिक प्लेसहरू हामीले देख्यौँ युरोपमा र स्टेडियमहरूमा पेसेन्ट राखेको थियो भारतमै ट्रेनमा पेसेन्ट राखेको थियो भोलि त्यो सिचुएसनमा पनि जान सक्छौँ त्यो हिसाबले यदि हामी अहिले नै सचेत नहुने भने किनभने प्रिभेन्सन त फर्स्ट कुरा हो नि उपचार गरेर सबै रोग सन्चो हुँदैन उपचार गरेर सम्भव नहुन सक्छ महामारीमा त्यसको लागि फर्स्ट काम प्रिभेन्सन प्रिभेन्सनमा सबैभन्दा बढी जोड दिनुपर्ने एसएमएस मास्कको प्रयोग सामाजिक दूरी कायम गर्ने त्यसपछि सरसफाइमा जोड त्यो पछि खोप हो खोपको पनि प्रयास जारी छ केही करिब करिब सात लाखले पाइसक्ने ठिक छ आ विलकम टु खोप, विल खोप लेटर त्यसपछि चाहिँ उपचार चाहिँ स्टेप वाइज गर्ने हो सबैलाई आइसियु पनि चाहिँदैन अब अहिले हामीले के भएको अक्सिजनको एउटा जुन मेथ सुरु भएको छ नि अक्सिजनको अभाव अक्सिजनको अभाव अक्सिजन कस्ता बिरामीहरूलाई प्राथमिक रूपमा आवश्यक छन् विशेष गरी कोभिड उन्नाइस सङ्क्रमित बिरामीहरू जसको अक्सिजन सेचुरेसनको मात्रा भनौँ जुन यसले चाहिँ फोक्सोलाई नै असर गर्ने फोक्सोका तन्तुहरूलाई टिस्यूलाई नै ड्यामेज गर्ने हिसाबले चाहिँ ग्यास एक्सचेन्जमा असर गर्ने हुनाले जसलाई अक्सिजनको मात्रा चाहिँ कम हुँदै जान्छ विशेष गरी चौ चौरानब्बे पन्चानब्बे भन्छौँ हामी नाइन्टी फाइभ पर्सेन्टबाट फल हुँदै जान्छ अर दे आर इन रेस्पेक्ट डिस्ट्रेस सास लिन गाह्रो भइरहेको हुन्छ उहाँहरूलाई अक्सिजन लगाउने हो अक्सिजन लगाउनलाई सबैलाई आइसियु चाहिँदैन अक्सिजन मोनिटर गर्न क्यान बी डन इन जनरल बेड्स अल्सो इन मोस्ट अफ द हस्पिटल्स जहाँ चाहिँ चे अक्सिजन सेचुरेसन चेक गर्ने चाहिँ टाइम टाइमली चेक गर्ने अथवा कन्टिन्युस मोनिटरिङ गर्ने बेस्ड अन द कन्डिसन र अक्सिजन दिनलाई चाहिँ अब अक्सिजन यहाँले भयो र जनचासोको पनि विषय भएको भएर भन्छु हाम्रो देशमा काठमाडौँमा करिब सातवटा अक्सिजन म्यानुफ्याक्चरिङ प्लान्ट रहेछ प्राइभेट सेक्टरको हस्पिटलहरूमा नि धेरैमा छ तर कतै फङ्सनल कतै नन फङ्सनल छ गभर्मेन्टले नन फङ्सनललाई छिटै फङ्सनल बनाउनु भनेर आदेश पनि दिइसकेको छ केही इस्युहरू होलान्ड म्यानेजमेन्टको बिग्रेका होलान उपकरणहरू बनाउनु होला नबनेको हकमा पनि हामीसँग काठमाडौँ भ्यालीभित्र यति र देशैभरि चाहिँ करिब करिब तेइसवटा अक्सिजन म्यानुफ्याक्चरिङ प्लान्टहरू रहेछन् उहाँहरूको गत वर्ष एराउन्ड ट्वेन्टी पर्सेन्ट मात्रै कन्जम्सन भएको रहेछ र रह, म्याक्सिमम् कन्जम्सन इन्डस्ट्रियल लेभलमा रहेछ त्यही भएर स्वास्थ्य मन्त्रालयले उद्योग मन्त्रालयलाई अनुरोध गरेको छ कि यो क्राइसिसको बेला यतातिर इन्डस्ट्रियल अक्सिजन कन्जम्सन कम गरिदिनु भयो भने हामीलाई सप्लाईमा सजिलो हुन्छ वान स्टेप एन्ड्र स्टेप हामी चाहिँ अक्सिजन म्यानुफ्याक्चरहरूसँग स्वास्थ्य मन्त्रालयले बैठक गऱ्यो अलिकति चुनौती कहाँ रहेछ भने उहाँहरूसँग क्यापेसिटी छ त्यो त्यो ते सिलिन्डरहरू चाहिन्छ रु नि सिलिन्डरहरू अक्सिजन ट्रान्सपोर्टेसनको लागि त्यो चाहिँ धेरैजसो जसो हस्पिटलमा होल्ड भइदिने लामो समय रहिदिने हुनाले चाहिँ ट्रान्सपोर्टेसन च्यालेन्जिङ हुन्छ कि भनेर उहाँहरूले चाहिँ क्वेरी भनौँ कन्सर्न चाहिँ रेज गर्नुभयो त्यो हिसाबले चाहिँ स्वास्थ्य मन्त्रालयले उहाँहरूलाई भन्सार अनुमति दिने गरी थप चालिस हजार सिलिन्डरहरू ल्याउने त्यो हिसाबले हामीले प्रिपरेसनको प्लान छ त्यही भएर अक्सिजनमा अहिले नै आतङ्कित हुनुपर्ने अवस्था भएन सबैलाई नचाहिन सक्छ अहिले पनि बुझौँ सङ्क्रमित मध्ये यो ल्याउने कहाँबाट ल्याउने भारतबाट त सजिलै सो देखिने बजार त भारत हो तर भारतमा पुगिरहेको छ भारतको सिचुएसन बुझ्छौँ भारतले हामीलाई केही अस्पतालहरूमा हामीले लिक्विड अक्सिजन ल्याएको छौँ हामीसँग यो अक्सिजन प्लान्टहरूसँग अक्सिजनलाई लिक्विडिफाई गरेर यो ट्याङ्करमा पठाउने प्रोभिजन अहिले नरहेछ किनभने अलिकति कस्टली पर्दो रहेछ लिक्विफाई गरेर लानलाई त्यो भएर त्यो पनि एक्सप्लोर गरिरहेको अवस्था हो त्यो नहुँदासम्म भारतले एक्सपोर्ट किनभने उहाँ इन्ट्रेस्टेड नै बिहान गरेको सुनिएको छ चा। mm -hmm. नेपालले चाहिँ सक्छ भने त्यो लिक्विड ट्याङ्क एक्सपोर्टमा चाहिँ रिक्वेस्ट गरेको भन्ने बुझेको थियो त्यो मिडियामा अर्कै हिसाबले आयो त्यो बाहेक अन्य कन्ट्री थर्ड कन्ट्रीहरूबाट पनि ल्याउनको लागि चाहिँ किनभने चाइना हुनसक्छ अक्सिजन सिलिन्डर आउन सक्ने अन्य ठाउँबाट पनि एक्सप्लोर भइरहेको छ र विशेष गरी स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने डोनर एजेन्सीहरूसँग पनि वर्ल्ड ब्याङ्क लगायत उहाँहरूसँग एउटा एउटा लेभलमा चाहिँ एक्सप्लोर भएको छ पोसिबिलिटीहरूको हकमा किनभने यहाँले राइटली भन्नुभयो भारतको कारणले हामीलाई सप्लाई क्रन्चेज हुनसक्छ सिलिन्डर त आउनु पऱ्यो र हाम्रो नजिकको ठुलो चाहिँ हामीले लिने भनेको स्रोत चाहिँ भारत नै थियो त्यो हिसाबले अन्य थर्ड थर्ड वर्ल्ड कन्ट्री अन्य कन्ट्रीहरूबाट एक्सप्लोर भइरहेको छ होपफुल्ली म्यानुफ्याक्चरहरूले पनि त्यो खोज्नु होला उहाँहरूलाई भन्सार छुटको व्यवस्था छ र हामीले यहीँ भएका सिलिन्डरहरूलाई पनि व्यवस्थापन अब यो के भन्छ भने अवस्था अनुसार व्यवस्था भन्छ नि म्यानेजमेन्ट होइन त्यो हिसाबले हामीले भएका सिलिन्डरहरूको छिटो यो सर्कुले सर्कुलेसन गऱ्यौँ भने चाहिँ प्रभावली त्यो चाहिँ प्रब्लम नहोला अभाव त भइसक्यो नेपालगञ्ज राम्रो छैन होइन नेपालगञ्जमा अहिले चाहिँ विशेष गरी हाम्रो सरकारी भेरी अस्पताल जुन छ त्यो प्रादेशिक अस्पताल थियो भेरी प्रादेशिक अस्पतालको अलिकति लोड बढी भएको हिसाबले चाहिँ नेपालगञ्जको मेडिकल कलेज र उहाँको सिटी हस्पिटलसँग एग्रिमेन्ट भएर बिरामीलाई सेवा दिएको छ र त्यहाँ अक्सिजन चाहिँ अहिले भर्खरै चाहिँ क्राइसिस छैन ने। किनभने नेपालगञ्ज मेडिकल कलेजको प्लान्टले उहाँलाई एडिसनल नचाहिने रहेछ सुरुमा सिलिन्डरको अभाव पऱ्यो नेपालगञ्ज बेसी गरी भेरी अस्पतालमा यो नआओस् भनेर सरकार सचेत हिसाबले लागेको छ यहाँ म चाहिँ सबैलाई के चाहिँ जानकारी गराउन चाहिँ चाहन्छु भने कोभिड उन्नाइसको सङ्क्रमणबाट बस्नलाई सक्दो होसियारी गरौँ होसियारी लिऊँ होइन यसमा हामी सबै लागौँ यसमा समाजका सबै अङ्गले एडभोकेसी गरौँ वकालत गरौँ हल्कासँगले नलिउँ जुन हामीले लियौँ धेरैले ल्याउँ भिडभाड हुने कामहरू नगरौँ भोलिदेखि त निषेधाज्ञा पनि छ यसलाई हामीले मौकाको रूपमा यो सङ्क्रमणको चेन ब्रेक गर्नलाई लियौँ यहाँ एउटा कुरा चाहिँ जोड्न के आवश्यक छ भने अक्सिजन भने अब मैले भन्नै पर्ने हुन्छ सङ्क्रमित मध्ये असी प्रतिशत सयमा असीजनालाई घरमै व्यवस्थापन गर्न सकिन्छ सबैलाई अक्सिजन आवश्यक पर्दैन एक अक्सिजन र अस्पताल चाहिने भनेको करिब करिब पन्ध्र प्रतिशत जति लाग्यो पन्ध्र बिस प्रतिशत यो पन्ध्र बिस प्रतिशतको तिनदेखि पाँच प्रतिशतलाई अलि इन्टेन्सिभ केयर चाहिन सक्छ एराउन्ड तिनदेखि एकदेखि तिन प्रतिशतहरू आइसियुसम्मै जान पर्न सक्छ आइसियु पुग्यो भने यस हाम्रो भेन्टिलेटर क्रन्चे छ धेरै ज्यान बचाउने चाहिँ सिम्पल मेजर्सले हो मैले यो mm. उदाहरण देखाउन खोजेको त्यही भएर फर्स्ट इम्फासिस अन पब्लिक हेल्थ सोसल मेजर्स mm. त्यसपछि यदि कसैलाई लक्षण छ भने अर्ली डायग्नोसिस रदर देन गोइङ टु हस्पिटल इन लेट कसैलाई केही लक्षण छ भने ए होइन हस्पिटल हस्पिटलबाट टेस्ट गऱ्यो भने त फेरि कोभिड देखेला भनेर नजाने प्रवृत्ति छ होइन रङ भयो फर्स्टमा टेस्ट गर्न जाउँ टेस्ट गर्दा पोजिटिभ छ भने होम आइसोलेसनमै बसौँ प्रिकसनहरू लिउँ इफ देयर आर एनी इस्युज कल सेन्टरमा हाम्रो एघार पन्ध्र एघार तेत्तिसमा ट्वेन्टी फोर आवर्स होइन ट्वेन्टी फोर आवर्स कल गरौँ त्यसपछि त्यहाँबाट आवश्यक पऱ्यो भने अस्पताल जाउँ पहिले अस्पताल नजाँदै प्यानिक भएर अहिले हामीलाई कस्तो कल आइरहेको छ भने आइसियु खोजिदिनु पऱ्यो भन्ने कल पहिला आउँछ लेट द हेल्थ वर्कर हेल्थवर्कर सियु होइन वर्करले हेरेपछि अक्सिजन चाहिने चा, चाहिनेछ आइसियु चा, छ लेट हिम डिसाइड अर्को एउटा अर्को इम्पोर्टेन्ट कुरो चाहिँ नि अक्युट ट्रिटमेन्ट आवश्यक भएका जति पेसेन्टहरू हुन्छन् उहाँहरूलाई लाइफ सेभिङ ड्रग्सका रूपमा केही इम्पोर्टेन्ट औषधिहरू प्रयोग ल्याइएको विगतमा त्यसको अभाव कतिको छ ब्ल्याक मार्केटिङ सुरु भइसकेको नक्कली औषधिहरूको चाहिँ प्रयोग पनि आयो भने ब्ल्याक मार्केटिङ सुरु भइसकेको छ नक्कली औषधिहरूको चाहिँ प्रयोग पनि आयो भने एकदम एकदमै यसमा चाहिँ नि हाउ प्रोएक्टिभली अब यसमा चुनौती पनि छ र यसलाई म अलिक स्पष्ट पनि पार्न चाहन्छु पहिलो कुरा हामी के बुझौँ भने यो कोभिड उन्नाइसको गत वर्ष पनि र अहिले नयाँ भेरिएन्टमा पनि धेरै औषधिहरू प्रभावकारी छैनन् किनभने यो भाइरल इलनेस हो अनि mm -hmm. रेमडेसिभिर चाहिँ एक हिसाबले परीक्षणकै रूपमा हाम्रो औषधि व्यवस्था विभागले दिएको थियो विश्वव्यापी प्रयोगमा आयो सँगै अन्य केही औषधिहरू नै आए त्यसमा बुडेसुनाइड भन्ने एउटा इनहेलर इनेलेसन लिने डेक्सामिथासोन भन्ने लिने यस्ता औषधिहरू आए तर कुनै पनि औषधि अचुक छैन हामी यो बुझौँ त्यो रेमडेसिभिर पनि पुरै अचुक होइन सर्टेन बेनिफिट देख्यो हाम्रोमा पनि देखियो प्लाज्मा थेरापी पनि हामीले ट्राई गऱ्यौँ कोभिड भइसकेका व्यक्तिको शरीरमा रहेको एन्टिबडीले फाइदा गर्छ भनेर थेरापी पनि चलाइयो अब अहिले नयाँ भेरिएन्टमा चाहिँ टोसिलिजुम्याप भन्ने औषधिको चाहिँ अलिकति प्रयोग देखेको छ हामीले के बुझ्यौँ भने हामीसँग रेमडेसिभिरको स्टक चाहिँ कम हुँदै गएको छ र भारतमा नक्कली पनि आयो सप्लाईमा क्रन्चेस भयो त्यही भएर औषधि व्यवस्था विभाग र स्वास्थ्य सेवा विभागले अन्य सेक्टर हो विशेष गरी हाम्रोमा अर्को औषधि आउने ठाउँ चाहिँ बङ्गलादेश किनभने mm. बङ्गलादेशमा पनि क्राइसिस छ तर उहाँहरूले अहिले लकडाउनपछि सङ्क्रमितहरूको सङ्ख्या एकदम घटाउन सफल हुनुभएको छ सा। बङ्गलादेशसँग एक्सप्लोर गरिरहेको अवस्था छ मैले जानकारी पाएको यति नै हो र किनभने औषधि व्यवस्था विभाग र स्वास्थ्य सेवा विभाग यसको लागि प्रयासरत हुनुहुन्छ रेमडेसिभिरको mm. लागि अघि मैले स्पष्ट गरिसकेँ दिज आर नट अचुक औषधि यो भएपछि पुरै हुन्छ भन्ने पनि होइन अपार्ट फ्रम द्याट अन्य इसेन्सियल मेडिसिनहरूको पनि टेस्ट एरेन्जमेन्टको लागि यो हाम्रो क्युरेटिभ ट्रिटमेन्ट अथवा ट्रिटमेन्ट पिलरले चाहिँ आफ्नो काम गर्छ केस म्यानेजमेन्टको पिलरले गर्छ त्यो पार्ट छ त्यसमा चाहिँ आश्वस्त हुन मात्रै अनुरोध गर्छु किनभने आतङ्कित नहौँ अस्सी प्रतिशतलाई धेरै कुरा चाहिँदैन हामी समयमै टेस्टिङको दायरामा गयौँ र समयमै लक्षण हुँदा उपचार सल्लाह परामर्श लियौँ भने धेरैजना जटिल अवस्थामा नपुगाउँला त्यसमा पनि प्रिकर्सन नै लिउँ भन्ने अब आउँ भ्याक्सिनतर्फ हजुर यसमा भ्याक्सिन अहिले हामीले करिब तेइस चौबिस लाख नेपालीलाई मात्रै तिन करोड जनसङ्ख्या भएको त्यसको बहत्तर प्रतिशत जनसङ्ख्यालाई भ्याक्सिन आवश्यक परेको कुरा आए तापनि हामीले बाइस तेइस लाख जनतालाई चाहिँ नि भ्याक्सिनको दायरामा ल्याउन अहिलेसम्म सफल भयो त्यसमा पनि एउटा मिथ जोडियो कि कसैले ढिलो लगाए कसैले लाउनु पर्दैन भने अब यो यसलाई चाहिँ नि एउटा प्रभावकारी ड्राइभका रूपमा सरकारले लान नसकेको कारण के किनभने यसमा किन्ने बुकिङ गर्ने कुरामा पनि अलिकति चाहिँ नि नैराश्य किसिमका चाहिँ नि अप्रोचहरू म लाभकारी भएन म म यसका धेरै कुरालाई स्पष्ट नै गर्न चाहन्छु राम्रो प्रश्न सोधिदिनु भयो विशेष गरी खोपको अब राष्ट्रिय खोप कार्यक्रम नेपालमा नेपालको इतिहासकैबाट कुरा गरौँ हामीले फर्स्टमा हामीले खोपाएको खोप भन्ने नाम आयो कै पर्थ्यो बिफरको बिफरको खोपबाट र हामी दुई हजार चौतिसमा अन्य मुलुकहरूसँग यो बिफर उन्मूलन गर्न सफल भएका हौँ खोपले नै उन्मूलन भएको त्यसपछि हाम्रोमा राष्ट्रिय खोप, खोप कार्यक्रम का। एकदम राम्रो चलेको देशमा हामी पर्छौँ विश्वमा बालबालिकालाई दिने खोपमा हामी त्यसरी गइरहेका थियौँ अब यी खोपहरू वर्षौँको विभिन्न चरणमा चाहिँ उत्पादन हुन्छ चा। कोभिड उन्नाइस हामीलाई थाहा छ दुई हजार उन्नाइसको डिसेम्बरमा वुहानमा देखियो त्यसपछि होइन सुरुमा त विश्व स्वास्थ्य सङ्गठनले पब्लिक हेल्थ इमर्जेन्सी अफ इन्टरनेसनल कन्सर्न डिक्लेयर गर्ने टाइम लाग्यो हो कि होइन भनेर यो hmm. चाइना मात्रै होला भनेर सोच्यो अल्टिमेटली इट्स पब्लिक हेल्थ इमर्जेन्सी अफ वर्ल्ड वाइड कन्सर्न होइन त इन्टरनेसनल कन्सर्न त्यो चल्दै गरेपछि भ्याक्सिन वैक्षी म्यानुफ्याक्चरहरूले पनि इन्भेस्टिगेट गरी र इतिहासमै सबैभन्दा सोर्ट ड्युरेसनमा बनेको भ्याक्सिन चाहिँ कोभिड उन्नाइसको भ्याक्सिन अहिलेसम्म विच इज अलरेडी इनह्युमेन युज मेनी भ्याक्सिन्स अब अहिले सबैभन्दा बढी विश्वव्यापी धेरै पपुलेसन लगाएको खोप हामीले लिएको हो <laughs> जुन अक्सफोर्डको भ्याक्सिन ग्रुप जुन हामीसँग निमोनियाको स्टडीदेखि हामीसँग रहेको ग्रुप हो फेरि नेपालमा उहाँहरूको धेरै अध्ययन पनि छ र <laughs> उहाँहरू नेपालमा निमोनिया विरुद्धको जुन हामी बालबालिकाले दिनु कोभिसिल्डको कुरा गरिरहेको हजुर त्यो बनाउने खोप चाहिँ अक्सफोर्ड एस्ट्राजेनिका जुन इन्डियामा सिरम इन्स्टिट्युट अफ इन्डिया भन्ने छ संसारको सबैभन्दा वान अफ द लार्जेस्ट म्यानुफ्याक्चरिङ प्लान्ट भएको कम्पनी उहाँले हामीलाई मित्र राष्ट्र भारतलाई धन्यवाद नै दिनुपर्छ सम्झ पर्छ यतिखेर सुरुमा एकदम हृदयताका साथ चाहिँ हामीलाई चाहिँ उहाँले दान दिनुभयो सुरुमा होइन त्यसले गर्दा हामीले खोप कार्यक्रम नेपालमा सुरु गर्न सफल भयौँ र हाम्रो फ्रन्टलाइनर्सहरूलाई लगाउन सफल भयौँ हिस्टोरिकल्ली संसारमा त्यो बेलामा भन्दा बढी मुलुकले खोप लगाउन पाएका थिएनन् mm. एकदम डेभलप वर्ल्डहरूले पनि पाएका थिएनन् हामी पायौँ एकदम गुड बिगिनिङ तर कहाँ गएर समस्या भयो भने हामी बिस्तारै फेजवाइज जाँदैथ्यौँ फ्रन्ट पछि उमेर समूहमा गयौँ हाम्रो चाहना थियो उमेर समूहमा हाम्रोमा मृत्यु बढी पचपन्न वर्ष माथि थियो फिफ्टी फाइभ इयर्स अनुहार चाहिँ जाने कुरा थियो अलिकति विश्वव्यापी डिमान्डहरू बढ्यो इक्विटीको कुराहरू आयो त्यसपछि गर्दा गर्दै त्यो म्यानुफ्याक्चरहरूलाई पनि प्रेसर अनि त्यसपछि भारतमा सिचुएसन यसरी वर्सनिङ हुँदै गयो भ्याक्सिनको सप्लाईमा चाहिँ ठुलै पोलिटिक्स ठुलै अर्कै सिचुएसन आइलाग्यो अहिले भारतले सजिलै बाहिर दिइरहेको अवस्था छैन एक हिसाबले अघोषित हिसाबले चाहिँ ब्यान्ड नै जस्तो अवस्था छ त्यसले गर्दा हामीलाई चुनौती भनेको के भन्छ सप्लाईको हो आप प्राप्तिको हो त्यसका लागि कुटनीतिक पहल सरकारले एकदमै गरिरहेको हो गरिरहेको पनि छ र हामीले धन्यवाद भन्नुपर्छ फेरि चिन सरकारलाई उहाँबाट पनि हामीले भेरोसेल भ्याक्सिन प्राप्त गऱ्यौँ जति प्राप्त गऱ्यौँ त्यसलाई अहिले समानुपातिक रूपमा लैरहेका छौँ फरक चाहिँ के छ भने कोभिसिल्ड दस डोजको भाइलाई आउँथ्यो यो भेरोसेल चाहिँ सिङ्गल डोज भाइल आउँछ हाम्रो कोल्ड चेनमा रहने क्यापेसिटीले चाहिँ त्यो बाहेक अरूलाई लिन सक्दैन संसारमा अन्य भ्याक्सिनहरू पनि छन् जस्तो औषधि व्यवस्था विभागले स्पुटनिक स्पुत्निक यो चाहिँ रसियन भ्याक्सिनलाई पनि अनुमति दिइसकेको छ आकस्मिक प्रयोगको लागि तर हामीले कोल्ड चेन म्यानेजमेन्टको एउटा च्यालेन्ज छ स्टिल सकिन्छ भने त्यसको पनि रसियन गभर्मेन्टसँग कुटनीतिक प्रयासहरू भइरहेको मैले बुझेको छु अन्य भ्याक्सिनहरू विशेष mm. गरी मोडर्ना फाइजरकोहरू चाहिँ कोल्ड चेनको हिसाबले हामीलाई त्यति व्यवहारिक छैनन् किनभने त्यो माइनस थर्टी डिग्री माइनस सेभेन्टी डिग्रीमा हामीले मेन्टेन गर्न सक्दैनौँ कोभिसिल्ड टू टु एट डिग्रीमा भएको भएर सजिलो भएको हामी होपफुल हुनैपर्छ हामी हामीसँग हामी जस्तो स्वास्थ्यकर्मीहरूले दुई डोज लगाइसक्नुभयो अर्को फ्रन्टलाइनर्सहरूले पनि दुई डो सेकेन्ड डोज लगाउनुहुन्छ अब जेठ मसान्तभित्र सेकेन्ड डोज यो ग्रुपलाई लगाइसकेपछि उमेर समूहको पनि सेकेन्ड डोज दिनुपर्ने हुन्छ सप्लाईको लागि सरकार प्रयासरत छ अनि जुन यहाँ बुझिदिनु पऱ्यो कि भने भ्याक्सिन मिथ जुन भयो नि कतिजनाले लगाउन अलिकति डराउनु भयो कुनै पनि खोप शत प्रतिशत प्रभावकारी पनि छैनन् कुनै पनि खोपले पनि तपाईँको एडभर्स इभेन्ट भन्छ हामी अनवान्टेड इफेक्टहरू गराउन सक्छ ज्यानै पनि जान सक्छ त्यो भएको छ तर हाम्रो नेपालमा यति लाखौँले लगाउँदा केही भएन नि ज्यान त गएन नि त्यो हिसाबले हामीले यसरी बुझ्नुपर्छ सामान्य असरहरू ज्वरो आयो पेट दुख्यो कसैलाई डायरिया भयो कसैको ज्यान दुख्यो दिज आर माइनर इफेक्ट्स साइड इफेक्ट पनि नहुन माइनर इफेक्ट्स अफ अप भ्याक्सिन अपटेक त्यो चाहिँ हुन सक्थ्यो त्यो सुरुमा चाहिँ एक्सेप्टेबिलिटी अलिकति च्यालेन्जिङ हामीले भेट्यौँ खोपमा आ आवश्यक पब्लिक अवेरनेस प्रोग्राममा चाहिँ नि गभर्मेन्ट अलिक चुक्यो किनभने पहिला पहिला त साधारण चिजमा पनि एकदम बिग ब्याङ मिडियाबाजी हुन्थ्यो होइन अडियो भिजुअल खोपमा पनि खास हामीले गर्नै खोजेको हो त्यो हिसाबले सामान्य प्रधानज्यूले बालवाटारबाट उद्घाटन गर्नुभयो साथै प्रदेशका हामीले मुख्यमन्त्रीज्यूहरूलाई सँगै राखेर उद्घाटन गऱ्यौँ म त्यतिखेर म आफै चाहिँ तपाईँको धनगढीमा थिएँ सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीसँग एडभोकेसीको प्रयास गरेको हो बिचमा सप्लाईको क्रन्चेज हुने देखेपछि धेरै हल्ला नभएको हो र अहिलेको चाहिँ चुनौती यो भ्याक्सिन अहिलेको जुन सिङ्गल डोज भ्याक्सिनमा गभर्मेन्टको सप्लाईमा अलिकति क्रन्चेज जति डोज छ हामीले आठ लाख डोज प्राप्त छ चार लाखजनालाई लगाउनु पर्ने देशैभरि छुट्याउन नसकिने र विशेष गरी यो फेरि अठार वर्षभन्दा कममा अध्ययन नभएको र साठी वर्षभन्दा सा माथिमा अध्ययन नभएको भएर अठार पुरा र उन्साठी वर्षभित्रकोलाई लगाउनु पर पर्ने र विशेष गरी काठमाडौँ उपत्यकाभित्र सीमित रहेको अवस्था छ खोप जनस्वास्थ्यको अन्य मापदण्डसँगै संसारमा सबैभन्दा सक्सेसफुल पब्लिक हेल्थ मेजर्स मानिएको खोप कार्यक्रम हो र त्यसलाई फेरि पनि जोड दिएर यहाँले भन्नुभएको जस्तै बाँकी जनसङ्ख्यालाई पनि त्यही रेटमा त्यही स्पिडमा लानुपर्छ भन्ने गभर्मेन्टको भिजन हो सप्लाईको लागि पनि गभर्मेन्ट लागिरहेको मैले बुझेको छु मैले पनि एज अ पब्लिक हेल्थ स्टुडेन्ट यही भन्छु भ्याक्सिन सुड बी दियर तर भ्याक्सिनलाई भ्याक्सिन लगाएर पनि मलाई कोरोना भयो भन्ने हिसाबले नलिन अनुरोध गर्छु किनभने दुवै डोज लगाउनु भए तापनि नन अफ द भ्याक्सिन्स आर हन्ड्रेड पर्सेन्ट प्रोटेक्टिभ यसले धेरैलाई बचाउने हो यसमा म एउटा मात्रै जोड्न चाहन्छु हामीले सुरुदेखि धेरैले लगाएको नेपालीहरू लगाएको टिबी विरुद्ध क्षेरोग विरुद्धको बिसिजी भन्ने खोप छ धेरैको पाखुरामा यो दाग यहाँहरू याद गर्न सक्नुहुन्छ यसले क्षरोग लगाउ लाग्न सक्छ यो लगाए पनि तर जटिल क्षेरोगहरू जस्तो टिबी मस्तिष्कको क्षरोग अथवा चाहिँ मिलियरी टिबी भन्छ बचाउँछ जटिलता बचाउँछ सघन रोग लाग्ने बचाउँछ त्यसबाट चाहिँ यो यो कोभिसिल्डले पनि बेलायतमा चाहिँ के देखियो भने हस्पिटलाइजेसन र सिभियरिटी चाहिँ कम भएको देखियो सो इट इज स्टिल इफेक्टिभ इट इज डु नट अन्डरस्ट्यान्ड द्याट वे कि कोभिडको भ्याक्सिन लगाएँ मलाई कोभिड भयो भनेर नबुझ्न पनि अनुरोध गर्छु हुनसक्छ माइल्ड भयो भने त हामी बचिहाल्यौँ नि होइन अब डाक्टर साहब जाँदा जाँदै हामी जसरी भोलिदेखि निषेधाज्ञाको पूर्व सन्ध्यामा हामी कुराकानी गरिरहेका छौँ राजधानी लगायत जहाँ जहाँ जोखिम छ त्यहाँ सरकारले निषेधाज्ञा क्रमबद्ध रूपमा लगाइरहेको छ अब पब्लिकले यो निषेधाज्ञामा गर्नपर्ने कामहरू तपाईँको विचारमा के के हुन् थ्याङ्क यू फर दिस क्वेसन म चाहिँ एकदम बिन्ती साथ भन्न चाहन्छु यसलाई चाहिँ सरकारले बाध्यात्मक स्थितिमा लिएको कदम भनेर बुझिदिन अनुरोध गर्न चाहन्छु जसरी हाम्रोमा सङ्क्रमितहरू बढिरहेका छौँ विशेष गरी मुख्य मुख्य सहरहरूमा भारतसँग सीमा जोडिएका सहरहरू र पहाडका काठमाडौँ उपत्यका पोखरा लगायतका सहरहरूमा हामी अहिले सचेत भएर जनस्वास्थ्य मापदण्ड पालना र यो अनुशासन पनि भन्छु डिसिप्लिन पनि भन्छु सरकारको आग्रहलाई पालना गरेनौँ भने हाम्रो प्रणाली ले नथेक्न सक्छ भोलि हामीले बचाउन सकिने मान्छेहरूलाई पनि सयको अभाव अघि यहाँले भनिहाल्नुभयो हामीसँग भएको उपकरणहरूको अभाव जनशक्तिको अभावले उपयुक्त सेवा दिन सकेनौँ भने धेरै मृत्यु बढ्न सक्छ त्यो हिसाबले प्लिज प्लिज म अनुरोध गर्न चाहन्छु सरकारले आफ्नो हिसाबको उपचारको तयारी गर्छ तर उपचार भनेको अन्तिम अवस्थामा गर्ने हो त्यही भएर प्रिभेन्सन इज बेटर देन क्योर जनस्वास्थ्यको मापदण्ड पालनामा एकदमै सिरियसली गम्भीरतापूर्वक लाग्दिन सबैलाई एकदमै बिन्तीपूर्वक अनुरोध गर्छु नम्बर एक कुरा नम्बर दुई कुरा यो अवधिमा हामीले कन्ट्याक्ट ट्रेसिङ बढाउनु पर्ने छ हामी मुख्य जोखिम भएको ठाउँ जस्तो काठमाडौँबाट गाउँ जाँदैछौँ भने प्लिज बी रिमेन इन क्वारेन्टाइन गभर्मेन्टले भनेकै छ दस दिन क्वारेन्टाइनमा बसौँ बस्यौँ भने हामीले आफ्नै परिवारको बुवा आमा भाइ भतिजा आफ्नै परिवारका सदस्यलाई बचाउने हो छिमेक छिमेक आफ्नै समाज यदि हामी त्यो डिसिप्लिन मेन्टेन गरेनौँ भने हामीले लगेको भाइरस हाम्रो समुदायमा सार सार्न सक्छौँ त्यो डर पनि छ फेरि अहिले मुख्य ज स के भन्छ जोखिम हामी सहरमा भन्दैथ्यौँ गाउँमा पनि फैलिन सक्छ प्लिज यसमा ध्यान दिउँ नम्बर एक कुरा नम्बर दुई कुरा कसैलाई लक्षण छ भने लक्षण भएका व्यक्तिहरूको सरकारी प्रयोगशालामा निशुल्क टेस्टिङ हुन्छ प्लिज <laughs> चाहिँ uh, चिकित्सकहरू स्वास्थ्यकर्मीसँग सल्लाह गर्नुहोस् परीक्षण बेलैमा गराउनुहोस् किनभने बेलैमा डायग्नोसिस भयो भने निदान भयो भने चाहिँ आइसोलेसन हामी एकान्तवास राख्न बेलैमा सक्छौँ र त्यो पोजिटिभ छ भने कृपया घरमै आइसोलेसन हुँदा त्यो अनुशासन पनि पालना गरिदिनुहोस् त्यो बिचमा लक्षण भयो भने यस तपाईँ स्वास्थ्य संस्था जानै पर्छ अघि पनि भनेको थिएँ सबैजनालाई अक्सिजन सबैजनालाई आइसियु चाहिँदैन स्वास्थ्य कर्मीसँग परामर्श गरेर लेट द हेल्थ वर्कर डिसाइड तपाईँलाई के चाहिन्छ भन्ने पहिले आतङ्कित पनि नहौँ त्यसमा पनि स्पष्ट हुन अनुरोध गर्छु र यो बिचमा मैले हामी यो टेलिभिजन एकदम पपुलर लोकप्रिय कार्यक्रम हेर्नुभएको सबैलाई के अनुरोध गर्छु भने यसलाई यो चेन ब्रेक गर्ने अपर्च्युनिटीको रूपमा लिउँ सो द्याट यो अहिले एक हप्ता आएको छ अर्को एक हप्ता आउला त्यो पछि फेरि लिन नपरोस् होइन भने फेरि हामी विकल्प रहित रहन्छौँ हामी फेरि आवागमन रोक्नुपर्ने रहन्छ हाम्रो आर्थिक गतिविधिदेखि धेरैमा जनमानसले दुःख पाउनुहुन्छ सामाजिक गतिविधिमा अर्को त्योभन्दा मलाई ठुलो डर चाहिँ स्वास्थ्य प्रणालीले थेक्नै नसक्ने गरी बिरामी बढ्न सक्नुहुन्छ अस्पतालले थ्याक्नै नसक्न सक्छ त्यो बेला चाहिँ रोही कराई गरेर धेरै प्राप्ति नहुन सक्छ त्यसैले प्रिभेन्सन इज बेटर देन क्योर रोग लाग्नुबाट बस्नु नै सबभन्दा ठुलो उपाय हो त्यसमा सबैले ध्यान दिउँ सरकारले दिएका आदेशहरू पालना गरौँ जनस्वास्थ्यको मापदण्ड र अनुशासन पालना गरौँ र सँगसँगै अब म सरकारको एउटा कर्मचारीको हिसाबले हामी पनि सँगसँगै टेस्टिङको दायरा बढाउने अस्पतालहरूको क्यापेसिटीहरू जनशक्तिहरूको लागि प्रिपेयरनेस यो टाइमलाई अपर्च्युनिटीको रूपमा तयारी सँगसँगै पनि गरौँ हामी यसमा हामी पनि लाग्छौँ वकालत गर्छौँ लड्छौँ यो युद्ध हो यो महामारी युद्ध नै हो हामी सबै मिलेर लडौँ तब मात्र विजय प्राप्त गर्छौँ भन्न सक्छौँ डाक्टर साहब यहाँको यो यस्तो समयमा पनि आएर आएर पब्लिक इन्ट्रेस्टका विभिन्न चिजहरू हामीसँग बाँडिदिनुभयो यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद र यहाँले जुन सरकारी तौरबाट जुन किसिमको एफर्ट लिइरहनु भएको छ त्यसमा सम्पूर्ण दर्शकहरूका तर्फबाट आज हेर्ने यसबाट चाहिँ नि केही चिज बुझ्ने दर्शकहरूले पनि तपाईँहरूलाई सघाउनु हुन्छ भन्ने आशा राख्दै यहाँहरूको यो युद्ध स्तरको काम कारवाही छ त्यसमा सफलता मिलोस् नेपाल सुरक्षित होस् धेरै धेरै धन्यवाद धन्यवाद र म फेरि पनि अनुरोध गर्न चाहन्छु यो महामारी सबै मिलेर लडौँ सबै मिलेर लड्यो भने अवश्य नै जित्नेछौँ भन्न चाहन्छु धन्यवाद नमस्कार थ्याङ्क यू This program is brought to you by Nepal Finance Limited, Nepal Ko Pohilu Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahayatra, Biswas Linto, Biswas Tinto, Prabhu Bank. It's an AP1 presentation. <laughs>